नमस्कार साथीहरू, म राजु पौडेल, स्टक इन्भेस्टर तथा फाइनेन्शियल एडभाइजर। आज म यो भिडियोमा नेपालको शेयर बजारमा हटकेकको रूपमा क्रिम कम्पनीको रूपमा देखा पर्दै आइराखेका माइक्रो फाइनेन्सको आर्थिक वर्ष 77-78 को थर्ड क्वार्टरको रिपोर्टको आधारमा माइक्रो फाइनेन्सको वित्तीय अवस्था कस्तो छ, कुन माइक्रो फाइनेन्समा लगानी गर्दा भविष्यमा हामीले राम्रो रिटर्न पाउन सकिन्छ भन्ने बारेमा 10 वटा उत्कृष्ट माइक्रो फाइनेन्सको रिपोर्टलाई आधार मानेर तपाईहरु समक्ष यो भिडियो लिएर प्रस्तुत भएको छु। र यो भिडियो बनाउनु भन्दा अगाडि, यो भिडियोमा प्रस्तुत गर्नु भन्दा अगाडि मैले हजुरहरुलाई एउटा सूचना पनि भन्न चाहन्छु। धेरै साथीहरू अहिले शेयर बजारमा प्रवेश गरिराख्नु भएको छ। नयाँ साथीहरू र पुराना साथीहरू पनि बुझी नबुझी शेयर बजारमा प्रवेश गर्नुभएको छ र धेरै साथीहरूको अनुरोधलाई मध्यनजर गर्दै हामीले शेयर बजारको बारेमा एउटा अनलाइन ट्रेडिङ कार्यक्रम तालिम सञ्चालन गर्न गइराखेका छौं। यदि त्यो तालिमबाट तपाईहरुले शेयर बजारको बेसिक नलेज र फन्डामेन्टल र टेक्निकल कुराहरू सिक्न चाहनुहुन्छ भने हाम्रो यो कन्ट्याक्ट एड्रेसमा सम्पर्क गरेर तपाईहरुले हामीलाई आफ्नो नाम टिपाउन सक्नुहुनेछ र तालिममा सहभागी हुन सक्नुहुनेछ भन्ने कुराको अवगत गराउँदै अब म नेपालका टप 10 माइक्रो फाइनेन्सहरु जो थर्ड क्वार्टरको आधारमा ती माइक्रो फाइनेन्सहरुको वित्तीय अवस्था कस्तो छ भन्ने बारेमा चिरफार गर्न गइराखेको छु। भिडियो राम्रोसँग हेर्नु होला र कुन माइक्रो फाइनेन्समा लगानी गर्दा भविष्यमा राम्रो रिटर्न प्राप्त गर्न सकिन्छ भन्ने कुराको अनुमान लगाउन सक्नुहुनेछ। अब म तपाईहरुलाई यतातिर ध्यान आकर्षण गर्न चाहन्छु। आज म थर्ड क्वार्टरको आधारमा 10 वटा उत्कृष्ट माइक्रो फाइनेन्स जो विभिन्न इन्डिकेटरहरुको आधारमा 10 वटा उत्कृष्ट माइक्रो फाइनेन्सहरुको बारेमा जानकारी दिन गइराखेको छु। आजको दिनमा नेप्सेमा कारोबार भएका माइक्रो फाइनेन्सहरुमध्ये सबैभन्दा धेरै मूल्य भएको माइक्रो फाइनेन्स कुन कुन हुन् भनेर भन्न चाहन्छु। सर्वप्रथम आज हाम्रो यो क्लोजिङ, आजको दिनमा क्लोजिङ प्राइसको आधारमा मिथिला लघु वित्तीय संस्था, मिथिला होइन महिला लघु वित्तीय संस्थाको 4700 मार्केट प्राइस छ भने नेशनल माइक्रो फाइनेन्सको 3675, फरवर्डको 2904, जीआईएलबी ग्लोबल आइएमई लघु वित्तको 2810, त्यसैगरी सपोर्ट स्वाभिमान लघु वित्तको 2515, उन्नति सहकारी लघु वित्तको 2440, सपोर्ट माइक्रो फाइनेन्सको 2379, त्यसैगरी एलएलबीएस भनेको लक्ष्मी लघु वित्तको 2245 सहित आफूलाई 8औं नम्बरमा उभ्याउन सफल भएको छ भने 9औं नम्बरमा महौली लघु वित्तीय संस्था लिमिटेडको 2242 छ भने 10औं नम्बरमा मिथिलाको 1988 मूल्य सहित टप 10 हाईएस्ट मूल्य भएका माइक्रो फाइनेन्सहरुको बारेमा म तपाईहरुलाई जानकारी गराइसकेको छु। र हामीले कुनै पनि कम्पनीको शेयरमा लगानी गर्नु भन्दा अगाडि त्यो कम्पनी कस्तो छ, मजबुत छ कि छैन, त्यो कम्पनीको पेड अप कति छ, पेड अप क्यापिटल हाई भएको कम्पनी राम्रो मानिन्छ। तर बजारमा खेलाडीहरु कम पेड अप क्यापिटल भएको, सप्लाई कम भएको कम्पनीमा खेल्ने र मूल्य उचाल्ने प्रवृत्ति पनि छ। तर हामीले कम्पनी छान्दाखेरि त्यो कम्पनीले भोलि बिजनेस ग्रो गर्न सक्छ कि सक्दैन, भोलि कम्पनी टाट पल्टियो भने आफ्ना लगानीकर्तालाई डिपोजिटरहरूलाई लगानी फिर्ता गर्न सक्छ कि सक्दैन भन्ने एउटा आधार हामीले पेड अप क्यापिटललाई लिनुपर्ने हुन्छ। जुन कम्पनीको पेड अप क्यापिटल हाई छ त्यो कम्पनी बलियो मानिन्छ। यसको आधारमा छिमेकी लघु वित्तीय संस्थाको पेड अप क्यापिटल सबैभन्दा बढी रहेछ, 1 नम्बरमा पर्यो 1 अरब 83 करोड। एनआईसीएसिया लघु वित्तको 1 अरब 73 करोड भन्दा माथि छ भने निर्धनको 1 अरब 69 करोड भन्दा माथि छ। साना किसान लघु वित्तको 1 अरब 25 करोड भन्दा माथि छ भने डिप्रोक्स जसले आज मात्र रिपोर्ट प्रस्तुत गरेको थियो र ज्यादै राम्रो रिपोर्ट प्रस्तुत गरेको छ, यसको 1 अरब 15 करोड 62 लाख भन्दा माथि छ। आरएमडीसी को 1 अरब 3 करोड भन्दा माथि छ भने मेरोको 1 अरब, जीबीएलबीएस ग्रामीण विकास लघु वित्तको 98 करोड 25 लाख भन्दा माथि देखिन्छ भने जीबीएलबीएस को, त्यसैगरी स्वावलम्बनको 9औं नम्बरमा पर्न सफल भएको छ जसको 94 करोड 30 लाख देखिन्छ भने 10औं नम्बरमा फर्स्ट माइक्रो फाइनेन्स लघु वित्त जसको 87 करोड
68,11,000 सहित पेडअप क्यापिटलमा आफूलाई टप 10 मा पर्न सफल माइक्रो फाइनेन्समा एक नम्बरमा पर्न सफल माइक्रो फाइनेन्स छिमेकी लघु वित्तीय संस्था पर्न सफल भएको छ। त्यसै गरी हामीले रिजर्भको आधारमा हेर्दाखेरि पनि एक नम्बरमा आफूलाई उभ्याउन सफल भएको छ छिमेकी लघु वित्तीय संस्था, जसको रिजर्भ 2,90,00,00,000 भन्दा माथि देखिन्छ भने दोस्रोमा निर्धन छ, जसको रिजर्भ 2,62,00,00,000 भन्दा माथि देखिन्छ। यिनीहरू दुवैको पेडअप क्यापिटल भन्दा बढी रिजर्भ देखिएको छ, जुन एकदमै राम्रो हो। जसको पेडअप क्यापिटल भन्दा रिजर्भ हाई हुन्छ त्यसले भविष्यमा राम्रो रिटर्न दिन सक्छ लगानीकर्ताहरूलाई। त्यसका आधारमा हामीले यी कम्पनीहरू छान्दाखेरि रिटर्न राम्रो पाउने सम्भावना हुन्छ। साना किसानको रिजर्भ चाहिँ 2,18,00,00,000 भन्दा माथि देखिन्छ भने आरएमडीसी को 1,71,95,00,00,000 भन्दा माथि छ भने स्वावलम्बनको 1,29,03,18,000 भन्दा माथि छ भने डीडीबीएल को जसको रिजर्भ चाहिँ 1,13,55,30,000 भन्दा माथि देखिएको छ भने अर्को छ फरवर्ड माइक्रो फाइनेन्स, जो हटकेकको रूपमा स्टक मार्केटमा यसले कारोबार गरिराखेको हुन्छ आफ्नो। त्यस्तो हटकेक अर्को यो कम्पनी छ जसको रिजर्भ छ 1,05,36,79,000 माथि छ भने एनआइसी एसिया लघु वित्त जसको 79,53,02,000 यसको पेड अफ क्यापिटल छ, त्यसलाई आफूलाई 8 नम्बरमा उभ्याउन सफल भएको छ भने जीबीएलबीसीएस भनेको जो ग्रामीण लघु वित्तीय संस्था हो जसले अहिलेसम्म लगानीकर्ताहरूलाई बोनस दिन सकिरहेको छैन, यसको रिजर्भ चाहिँ 74,93,78,000 छ। आशा गरौँ यो कम्पनी यसपालि उत्कृष्ट बोनस दिएर आफ्ना लगानीकर्ताहरूलाई खुसी पार्न सफल हुनेछ। त्यसैगरी 10औं नम्बरमा निरुद्ध लघु वित्त विकास लिमिटेड रहेछ, जसको पुँजी रिजर्भ 59 करोड भन्दा माथि सहित टप 10 भित्र पर्न सफल भएको छ। यसरी रिजर्भको आधारमा र पेडअप क्यापिटलको आधारमा छिमेकी लघु वित्तीय संस्थाले आफूलाई एक नम्बरमा उभ्याउन सफल भयो भने निर्धनले दोस्रो नम्बरमा आफूलाई उभ्याउन सफल भएको छ। त्यसैगरी नेट इन्ट्रेस्ट इन्कममा जसले सबैभन्दा ब्याजबाट आम्दानी गर्न सफल भए त्यसमा निर्धन उत्थान लघु वित्तीय संस्था पर्न सफल भएको छ, जसको नेट इन्ट्रेस्ट इन्कम 1,000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अरब, 1,59,53,29,29,000 सहित आफूलाई बढी नेट इन्ट्रेस्ट इन्कम गर्नमा सफल तुल्याउन सफल भएको छ निर्धन लघु वित्तीय संस्था। दोस्रोमा छिमेकी पर्न सफल भएको छ भने तेस्रोमा स्वावलम्बन पर्न सफल भएको छ, चौथोमा डीडीबीएल छ र पाँचौंमा एनआइसी एसिया लघु वित्त छ, छैटौंमा एसकेबीबीएल लघु वित्तीय संस्था छ भने सातौंमा जीबीएलबीएस छ, आठौंमा फरवर्ड छ र 9 नम्बरमा मेरो र 10 नम्बरमा नेशनल माइक्रो फाइनेन्स वित्तीय संस्था जसको इपीएस 100 भन्दा माथि छ र मार्केट भ्यालुमा पनि आफूलाई दोस्रो नम्बरमा उभ्याउन सफल भएको छ। त्यसैगरी हामीले अर्को इन्डिकेटर टोटल अपरेटिङ इन्कम जसले व्यवसायबाट नाफा अर्जन गर्न सफल भए त्यो अपरेटिङ इन्कम पनि हामीले लगानी गर्ने बेलामा हेर्नुपर्ने हुन्छ। नन अपरेटिङ इन्कमलाई भन्दा हामीले अपरेटिङ इन्कमलाई बढी फोकस गर्नुपर्ने हुन्छ। जुन कम्पनीले आफ्नो नेट प्रफिट इन्क्रिज गर्दाखेरि अपरेटिङ इन्कमलाई वृद्धि गरेर इन्क्रिज गरेको छ भने त्यो कम्पनी राम्रो मानिन्छ। त्यसमा पनि निर्धन विकास, निर्धन उत्थान लघु वित्तीय संस्थालाई आफूलाई एक नम्बरमा बढी अपरेटिङ इन्कम गर्न सफल सहित एक नम्बरमा उभ्याउन सफल भएको छ, जसको 1,000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अरब, 2 अरब, 19 करोड, 60 लाख भन्दा बढी उसले आफूलाई बढी अपरेटिङ इन्कम गर्न सफल तुल्याउन सफल भएको छ। त्यसैगरी छिमेकीमा 1,000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अरब, 1 अरब, 19 करोड, 45,18,000 सहित आफूलाई दोस्रोमा उभ्याउन सफल भएको छ भने तेस्रोमा स्वावलम्बन पर्न सफल भएको छ बढी अपरेटिङ इन्कम गर्नेमा, चौथोमा एनआइसी एसिया लघु वित्त पर्न सफल भएको छ, पाँचौंमा डीडीबीएल पर्न सफल भएको छ, छैटौंमा फरवर्ड पर्न सफल भएको छ, सातौंमा जीबीएलबीएस ग्रामीण विकास लघु वित्तीय संस्था पर्न सफल भएको छ, आठौंमा एसकेबीबीएल साना किसान पर्न सफल भएको छ, नौमा मेरो छ भने
10औं मा NLBBL यो निरुद्ध लघु वित्तीय संस्था पढ्न सफल भएको छ। यसरी टोटल अपरेटिङ इन्कममा पनि निर्धन र छिमेकीले आफूलाई टप 1 र टप 2 मा उभ्याउन सफल भएको देखिन्छ। त्यसैगरी नेट प्रफिटको आधारमा सबैभन्दा बढी नेट प्रफिट आर्जन गर्न सफल भएको छ छिमेकी विकास लघु वित्तीय संस्था, जसको नेट प्रफिट 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, 95 करोड, 59,67,000 सहित आफूलाई 1 नम्बर नेट प्रफिट आर्जन गर्न लगभग अरबको हाराहारीमा नेट प्रफिट कमाउन सफल भएको छ छिमेकी लघु वित्तीय संस्था। दोस्रोमा निर्धन छ, तेस्रोमा डिडिबिएल छ, चौथोमा साना किसान छ, पाँचौंमा एनआइसी एसिया लघु वित्त छ, छैटौंमा फरवार्ड छ, सातौंमा मेरो छ, आठौंमा जीबीएलबीएस छ, नौौंमा नेसनल माइक्रो फाइनान्स छ र 10मा ग्लोबल आइएमई लघु वित्तीय संस्थाले आफूलाई बढी नेट प्रफिट आर्जन गर्ने कम्पनीमा उभ्याउन सफल भएको देखिन्छ थर्ड क्वार्टरलाई आधार मानेर हेर्दाखेरि। अब यसबाहेकका बाँकी इन्डिकेटरहरू हामीले यसलाई हटाएर बाँकी इन्डिकेटरहरू पनि हेरौँ। बाँकी की रेसियोहरूमा कुन कम्पनीको अवस्था के छ भनेर हामीले तुलना गर्न सक्छौँ। अब हामीले इपीएस को आधारमा सबैभन्दा बढी इपीएस कसको छ भनेर हेर्छौँ। जस्तै अगाडि मैले भनिसकेको छु, सबैभन्दा बढी अर्निङ पर शेयर आर्जन गर्न सफल नेसनल माइक्रो फाइनान्स वित्तीय संस्था, जसको 103.98 सहित आफूलाई 1 नम्बर इपीएसमा बढी भएको कम्पनीको रूपमा हामीले हेर्न सक्छौँ। धेरै लगानीकर्ताहरूले माइक्रो फाइनान्सहरूलाई जुवा जस्तो बनाए भनेर लेख्ने गरेका छन्। विभिन्न पत्र पत्रिकाहरूले पनि लेख्ने गरेका छन्। जसको आम्दानी बढी हुन्छ त्यसैमा लगानीकर्ता झुम्मिनियो, जसले रिटर्न हाई दिन्छ त्यसैमा लगानीकर्ता झुम्मिनियो। यदि तपाईहरुले हटकेकको रूपमा राम्रो रिटर्न लिन चाहनुहुन्छ भने फन्डामेन्टल रूपमा स्ट्रङ भएका माइक्रो फाइनान्समा लगानी गर्दा तपाईले भविष्यमा राम्रो रिटर्न लिन सक्नुहुन्छ। जस्तै नेसनल माइक्रो फाइनान्स वित्तीय संस्थाको 103.98 यसको इपीएस छ भने यसले वितरण गर्न पनि 103.98% उसले आगामी वर्षको बोनस दिन सक्ने हैसियत राख्दछ। त्यसकारण हामीले यसको मूल्य महँगो भयो भनेर हस्कनी हैन कि यस्ता कम्पनीको शेयरमा लगानी गर्दा भोलि राम्रो रिटर्न लिन सकिन्छ भन्ने कुरालाई पनि आधार मान्नुपर्ने हुन्छ। त्यस्तैगरी दोस्रोमा भर्खरै आईपीओ जारी गरेर 5500 सम्म बजारमा मूल्य पुर्याउन सफल महिला लघु वित्तीय संस्थाको इपीएस 85.66 छ। अब यो नयाँ कम्पनी हो, भविष्यमा कति बोनस दिन्छ के गर्छ भन्ने कुराहरू अहिले भन्न सक्ने अवस्था छैन। अर्को तेस्रोमा जीआईएलबी, जसको ग्लोबल आइएमई लघु वित्तले आफूलाई इपीएसमा तेस्रो नम्बरमा उभ्याउन सफल भएको छ भने फरवार्ड चौथोमा छ। अर्को छिमेकी पाँचौं नम्बरमा छ। हरेक इन्डिकेटरमा छिमेकी 1-2 नम्बरमा पढ्न सफल भएको थियो भने इपीएसमा यो पाँचौं नम्बरमा पढ्न सफल भएको छ। लक्ष्मी लघु वित्तको 65.7 सहित छैटौंमा छ। डिडिबिएल सातौंमा छ। सपोर्ट माइक्रो फाइनान्स आठौंमा छ भने निर्धन चाहिँ नौमा रहेछ र नाग्रो 10औं नम्बरमा पढ्न सफल छ इपीएस को आधारमा। अब तपाईहरुले पी रेशियो, जुन कम्पनीको पी रेशियो कम हुन्छ त्यो कम्पनीमा लगानी गर्दा जोखिम कम हुन्छ भन्ने हामीले आकलन गर्न सक्छौं। अब हाम्रो सिद्धान्त पी रेशियोका आधारमा हेर्ने हो भने सबैभन्दा कम पी रेशियो भएको कम्पनी राम्रो मानिन्छ। तर माइक्रो फाइनान्समा पी रेशियो 20 भन्दा तल भएको राम्रो भन्ने मान्यताले यहाँ काम गर्न सक्दैन, किन भन्दा माइक्रो फाइनान्सको पी रेशियो हाई हुन्छ। अब माइक्रो फाइनान्सको पी रेशियो हाई रहेछ, 20 भन्दा माथि रहेछ भनेर हामी माइक्रो फाइनान्सको शेयर किन्नबाट पछाडी हट्यौं भने त्यहाँबाट हामी फन्डामेन्टल अथवा टेक्निकल अथवा के कुरा गरौँ त्यो नबुझेको जस्तो बुझिन्छ। जबकि माइक्रो फाइनान्सको पी रेशियोले त्यति मतलब नराखेको जस्तो देखिन्छ, तर पी रेशियो ज्यादै माथि भयो भने त्यो कम्पनी जोखिममा छ भन्ने हामीले आकलन गर्न सक्छौं। जस्तै यो जीजीएलबीएस भनेको घोडाघोडीको पी रेशियो एकदमै माइनसमा छ, यो कम्पनी खतमै छ, पी रेशियो एकदमै कम रहेछ भनेर हामीले यसमा लगानी गर्नु भएन। अर्को छ जसको मूल्य कम छ ती कम्पनीहरुको पी रेशियो कम हुन्छ। आँधी खोलाको 12 छ, नाग्रोको 13 छ, स्पर्शको 23 छ। छिमेकी लघु वित्तीय संस्था जो हरेक इन्डिकेटरमा अगाडि थियो यसले आफूलाई पी रेशियोमा पनि 5औं नम्बरमा पार्न सफल भएको छ। समता 8औंमा छ। नाडेप जसको अहिले कारोबार हुँदैन, यो डिडिबिएल सँग एक्वायरमा गइसकेको छ, यसका कुरा गर्न मिलेन। डिटिबिएल को पी रेशियो पनि कमै देखिन्छ। त्यसैगरी निर्धनको पी रेशियो पनि कमै देखिन्छ र 9 नम्बरमा जीआईएलबीएस ग्लोबल आइएमई र 10औंमा जीबीएलबीएस ग्रामीण विकास लघु वित्तको पी रेशियो कम देखिएको देखिन्छ।
अब पी रेसियो हाई रहेछ, पी रेसियो ज्यादै हाई रहेछ भनेर हामी माइक्रो फाइनेन्स कम्पनी किन्नबाट पछाडि हट्नु हुँदैन। किन भन्दा माइक्रो फाइनेन्सको रिटर्न पनि राम्रो हुन्छ, उसको नेट प्रफिट पनि राम्रो हुन्छ, त्यसकारण पी रेसियोलाई मात्रै आधार मान्नु हुँदैन। अब रिटर्न अन इक्विटी जसको हाई हुन्छ त्यो राम्रो कम्पनी मानिन्छ, उसले भोलि हामीलाई राम्रो रिटर्न दिन सक्छ भन्ने आकलन गर्न सकिन्छ। त्यसको आधारमा आफूलाई 1 नम्बरमा उभ्याउन सफल भएको छ नेसनल माइक्रो फाइनेन्स, जसको ROE 40.24 छ भने GILB ग्लोबल आइएम लघु वित्तको 46.32 छ। त्यसै गरी सपोर्ट स्वाभिमान लघु वित्तीय संस्थाको 36.79 छ। SABLS भनेको यो सबैको लघु वित्तको 35.33 रहेछ। ILBS भनेको इन्फिनिटी लघु वित्तको 34.3 छ। आशा लघु वित्तको 33.84 छ। VLBS BJ लघु वित्तको 33.31 छ। यसरी ROE को आधारमा टप 10 मा 9 नम्बरमा LLBS लक्ष्मी छ र 10औं मा उन्नति सहकारी लघु वित्त पढ्न सफल भएको छ। ROE को आधारमा 1 नम्बरमा आफूलाई उभ्याउन सफल भएको नेसनल माइक्रो फाइनेन्स वित्तीय संस्था देखिएको छ भने अब हामी NPL सबैभन्दा कम भएको राम्रो मानिन्छ। अब यसको NPL देखिँदैन। अब RMDC को सबैभन्दा कम NPL देखियो 0.05%, RSDC को 0.4, त्यसै गरी DDBL जो आज मात्र रिपोर्ट प्रस्तुत गरेको थियो जसले एकदमै राम्रो NPL घटाउन सफल भएको छ 0.53 मा छ। त्यसै गरी छिमेकी जो हरेक इन्डिकेटरमा अगाडि थियो यसमा पनि आफूलाई टप 5 भित्र पार्न सफल भएको छ 0.55 छ। साना किसनको 0.8 छ। सपोर्ट माइक्रो स्वाभिमान लघु वित्तीयको 1.25 सहित 6औं पढ्न सफल भएको छ भने 7औं नम्बरमा NIC एसिया छ। 8औं मा SABSL छ। SABSL भनेको यो सबैको लघु वित्त। 9औं मा मेरो छ 1.7 सहित र 10औं मा CLBCL भनेको सिभिल लघु वित्तको छ 1.71 सबैभन्दा कम NPL बनाउन सफल देखियो RMDC। अब तपाईहरुले यो डिस्ट्रिब्युटेबल EPS उसले भोलि कति आफ्नो रिजर्भबाट अथवा प्रफिटबाट कति वितरण गर्न सक्छ भन्ने हामीले आधार लिन सक्छ। यसको आधारमा भोलि यसले आर्थिक वर्ष 77-78 मा यति रिटर्न दिन सक्छ भन्ने आकलन गर्न सक्छौं। त्यसको आधारमा नेसनल माइक्रो फाइनेन्स वित्तीय संस्था 103 उसले वितरण गर्न सक्ने अवस्था देखियो बोनस। त्यसै गरी MLBS भनेको यो महिला यसले 85.66 जसको EPS हाई हुन्छ त्यसले वितरण पनि हाई गर्न सक्छ भन्ने अनुमान गर्न सकिन्छ। GILBS को पनि EPS 85.26 थियो, यसले पनि वितरण गर्न सक्ने 85.26 देखियो। फरवर्डले 77.07, छिमेकीले 69.64, LLBS ले 25.7। यसरी जसको EPS हाई छ उसले भोलि रिटर्न दिँदा पनि यही रेशियोको आधारमा EPS को आधारमा रिटर्न दिन सक्छ भन्ने आकलन गर्न सकिन्छ। यसरी अहिलेसम्म 47 कम्पनीहरूले आफ्नो रिपोर्ट थर्ड क्वार्टरको पस्किसकेको अवस्थामा सबैभन्दा बढी उत्कृष्ट टप 5 भित्र पढ्न सफल माइक्रो फाइनेन्सहरू कुन कुन हुन् भन्ने कुरा तपाईहरुले आकलन गर्न सक्नुहुन्छ। त्यसपछाडिका 5 मा कुन कुन परे भनेर अहिलेको हामीले यो भिडियोमा जे कुराहरू जुन इन्डिकेटरहरूको आधारमा तपाईहरुलाई जानकारी दियौं त्यसको आधारमा अब तपाईहरुलाई म टप 5 माइक्रो फाइनेन्सहरुमा मैले देखेको यहाँ विभिन्न इन्डिकेटरहरूलाई आधार मानेर अध्ययन गर्दाखेरि 1 नम्बरमा छिमेकी, 2 नम्बरमा निर्धन, 3 नम्बरमा साना किसान, 4 नम्बरमा DDBL, 5 नम्बरमा फरवर्ड पढ्न सफल भएको जस्तो देखिन्छ यी इन्डिकेटरहरूलाई आधार मान्दाखेरि। र साना माइक्रो फाइनेन्स जसको पेड अप क्यापिटल कम छ र EPS मा धेरै राम्रो ग्रोथ गरेका छन् ती माइक्रो फाइनेन्सहरुमा पनि लगानी गर्न उचित हुन्छ। जस्तै नेसनल माइक्रो फाइनेन्स भयो, मिथिला लघु वित्त भयो, साधना लघु वित्त भयो, स्वरोजगार लघु वित्त भयो, मेरो लघु वित्त भयो, आशा लघु वित्त भयो। यस्ता कम्पनीहरू जसले आफूलाई धेरै राम्रो प्रगति गरेर अगाडि लम्कने क्रममा छन् जस्तै ग्लोबल आइएम लघु वित्त भयो, ती कम्पनीहरूको शेयरमा लगानी गरेर ढुक्क साथ बसेर आगामी आर्थिक वर्ष 77-78 को राम्रो रिटर्न लिन तपाईहरु सफल हुनुहुनेछ
भन्ने कुराको जानकारी गराउँदै बिदा हुनुभन्दा अगाडि मैले सुरुमा पनि भनेको थिएँ, तपाईहरुको अनुरोधलाई मध्यनजर राखेर यो लकडाउनको समयलाई सदुपयोग गरेर धेरै साथीहरूलाई आफूले सिकेका कुराहरू सेयर गरौँ, भिडियो मार्फत सेयर गर्दै आएको थिएँ। अझ एडभान्स तरिकाले तालिम मार्फत सेयर गरौँ भनेर हामीले एउटा बृहत 1 हप्ते तालिम सञ्चालन गर्न गइराखेका छौँ। यदि तपाईहरु त्यो तालिममा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो यो कन्ट्याक्ट एड्रेसमा कन्ट्याक्ट गरेर आफ्नो नाम टिपाउन सक्नुहुनेछ भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। अध्ययन आफूले पनि गर्नुस्, हाम्रा पनि कुरा सुन्नुस् र अध्ययन आफूले गरेर लगानी गर्ने बानीको विकास गर्नुस् भन्दै बिदा हुन्छु।